ओछ्यान पाउन साथ निदाउने मेरा आँखा दिखाएको सपना पूरा गरिनस् भनी गुनासो गर्दै निदाउने मान्दैन। भोक लागिरहने मेरो शरीरलाई एटेम लागिरहेको छ। भोक लागिरहने मेरो शरीरलाई एटेम लागिरहेको छ। भोकले स्वार्थी भयो तिमी भन्दै टाढिँदै गइरहेको छ। साथी खोजिरहने मेरो मनले एकान्त खोजिरहेको छ। घर जान चाहना राख्ने मेरो भावना पास भएर घर जान पाएमा परिणत भएको छ। आफू भन्दा सानोले कमाएको देख्दा सँगै पढेको साथीहरू रमाएको देख्दा कठै मेरो जीवन भनी मन चिसो हुन्छ। अनि बुबाले बगाउनु भएको पसिना सम्झी मेरो पनि दिन आउनेछ भनी किताब समाउन मन लाग्छ। मेरो पनि दिन आउनेछ भनी किताब समाउन मन लाग्छ। क्यालेन्डरमा महिनासँगै वर्ष फेरिँदा पनि मेरो पढाइको क्याप फेरिएन। क्याप नफेरिए नि ज्ञानको प्राप्ति हुँदैछ भनी मेरो पाउ पछाडि सरेन। आफ्नो परिवारसँग टाढिँदा अनि पढाइमा सफलता नपाउँदा मन रुने गर्छ। अनि सम्झन्छु धन्न काठमाडौँमा सधैँ चिसो हुन्छ, नत्र म जस्ता हजारौँले आफ्नो आँसु सिरकभित्र लुकाउन पाउने थिएनन्। मनमा अनेक कुराको बोझ बोकी बाहिरको संसार अगाडि रमाउन पाउने थिएनन्। काठमाडौँमा हजारौँ व्यक्तिको भिड मानि एक्लो महसुस हुने रहेछ। परिवारसँग बसेर पनि त जीवन चल्दैन, उमेर बितेसँगै गरिन खाए बुवा आमाको बोझ भइने रहेछ। एकदम मिल्ने तर पढाइप्रति नकारात्मक बोल्ने साथीसँगको मित्रता टाढिँदैछ। अहिलेको दुःखले पछि मल्टिपल टाइम्सको रिटर्न दिन्छ भनी हौसला दिनेसँग मित्रता गाडिँदैछ। पढ्दा पढ्दै उमेर जाने हो कि भन्दै कहिलेकाहीँ लाग्छ डर। आफ्नो खुट्टामा उभी बुबा आमाको सपना पुरा गर्नेछ ठुलो रहर। पढ्दा पढ्दै उमेर जाने हो कि भन्दै कहिलेकाहीँ लाग्छ डर। आफ्नो खुट्टामा उभी बुबा आमाको सपना पुरा गर्नेछ ठुलो रहर। कति खुसीको पल हुन्छ होला सिएको सर्टिफिकेट पाएको दिन, बुबा आमाको आँखामा खुसीले आँसु रसाएको दिन। मैले सफलता पाएको दिन खुट्टा तान्नेहरू आरिसले जल्नेछन्। मेरो जीवनको दिनहरूले आकाश छोई चम्किला तारा झैँ बल्नेछन्। मेरो जीवनको दिनहरूले आकाश छोई चम्किला तारा झैँ बल्नेछन्।